हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेक क्षेत्र मणि मुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। विशेष गरी बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले चलाउँदै आएका छौँ र कहिले समग्र वार्डको विषयवस्तुलाई हामी जोड्छौँ भने कहिले र त्यो वार्डसँग सम्बन्धित व्यक्तित्वहरू र समग्र नगरपालिकासँग हामीले कुराकानी गर्ने गर्छौँ। आज विशेष गरी बुटवल महानगरपालिकाका 19 वार्डमध्ये एउटा विशेष महत्त्व बोकेको वार्ड वार्ड नम्बर 1 जहाँ जितगढी किल्ला रहेको छ त्यो वार्डका वार्ड अध्यक्ष जनप्रतिनिधि महेन्द्र प्रसाद लिगल हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। महेन्द्रजीलाई स्वागत छ। धन्यवाद खेमरा सर। अब स्थानीय तहको निर्वाचन पनि भएको 1 वर्षभन्दा बढी भइसक्यो। थुप्रै अपेक्षा गरेका थिए जनताले, जनअपेक्षा बमोजिम काम भएको छ कि छैन? तपाईँलाई भन्नुपर्दा हामी जनअपेक्षा बमोजिम नै अघि बढेका छौँ र उहाँहरूले हिजो चुनावमा गरेका प्रतिबद्धता अनुसार मैले वार्डमा समग्र काम गरेको छु र यो नगरमा पनि नगर प्रमुखज्यू त्यही अनुरूपमा नगरको आम जनता आम बासिन्दालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी सुखी बनाउन सकिन्छ भन्ने योजनामा दत्तचित्त भएर नगरपालिका लागिरहेको म तपाईँको टेलिभिजन मार्फत तपाईँ मार्फत सम्पूर्णमा जानकारी दिन्छु। जस्तै तपाईँ यो काम मैले उल्लेखनीय गरेँ भन्ने कुनै आधार छ? यो मैले गरेँ, यहाँनिर यस्तो समस्या समाधान भयो भन्ने के छ? तपाईँलाई ठ्याक्कै भन्नुपर्दा हामीले हिजो घोषणा गरेअनुसार हामीले ज्येष्ठ नागरिकहरूलाई घरमा गएर स्वास्थ्य उपचार दिन्छौँ भनेका थियौँ। हामीले त्यो कार्यक्रम वडामा ज्येष्ठ नागरिकलाई घर घर गएर स्वास्थ्य उपचार सेवा दिइरहेछौँ भने उहाँहरूले पाउने सामाजिक सुरक्षा भत्ता जुन छ त्यो सामाजिक सुरक्षा भत्ता पनि हामी उहाँहरूको घर घरमै गएर अशक्त बिरामी वा ज्येष्ठ उहाँहरूलाई हामीले घर घर गएर दिएका छौँ। अहिले तपाईँले भनिदिने गरी म जुन वडाबाट निर्वाचित भएको छु त्यो वडा बुटवलको जननी हो, त्यहीबाट यो बुटवलको नामाकरण भएको छ। त्यसको लागि हामी वडामा अहिले चाहिँ नि पर्यटकीय रूपमा कस्तो सहर बनाउन सकिन्छ वा कस्तो बजार बनाउन सकिन्छ त्यो सहरलाई धार्मिक सहर बनाउन सकिन्छ अनि ऐतिहासिक पुरातात्विक सहर बनाउन सकिन्छ, शैक्षिक सहर बनाउन सकिन्छ, यसले गर्दा त्यहाँका मान्छेलाई समृद्ध कसरी बनाउन सकिन्छ भन्ने खालको कुरामा एक चरण छलफलको चरणमा गएको छौँ। हामी कुनै पनि कार्यक्रम माथिबाट लाद्नुभन्दा जनताको अपेक्षित कुरा उहाँको चाहनाको कुरा समेटेर अगाडि बढेर हामी त्यसलाई योजना दिन सक्यौँ भने सफल हुन सक्छौँ भनेर हामी सुन्दर सहर बुटवल पुरातात्विक सहर हो भनेर अनि एक खालको बजारका व्यवस्थापनका साथ हामी लागेका छौँ। त्यसमा जल पर्यटनलाई पनि जोडेर अगाडि बढ्ने योजना छु। जस्तै यहाँले अहिले भर्खरै भन्नुभयो बुटवल त्यही वार्डको नामबाट त्यही ठाउँबाट रहन गयो बुटवल, होइन? हामीले बुझेको कुरा तर जुन संरचना जुन ढङ्गको त्यो बजार छ नि त्यसलाई त्यति राम्रो व्यवस्थित हुन सकेन भन्ने खालको गुनासो आउँछ। त्यो यथार्थ हो। आजभन्दा 2500 वर्ष अगाडि बुद्धवल्लीबाट सुरु भएको यो बुटवल हो र 500 वर्ष अगाडि सेनकालीन राजाहरूले त्यहाँ कश्मीरबाट कसोधन परिवारहरूलाई लिएर आएर बजार व्यवस्थापन गरेको, त्यतिखेरको आवश्यकता अनुसार त्यतिखेरको माहौल अनुसार त्यहाँ विकास गरिएको हो जसले गर्दा त्यहाँको बस्ती अहिले पुरानो ढङ्गको छ र बुटवलमा अहिले भूकम्पीय जोखिममा कुनै वडा छ भने वार्ड नम्बर 1 सबभन्दा पहिला पर्छ। यो मैले चाहिँ नि तपाईँको टेलिभिजन मार्फत दिन चाहन्छु र त्यही गरी अब हामी त्यो बुटवललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि लागिरहेका छौँ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार त्यति नै चिन्तित छौँ। यसका लागि हामी जनप्रतिनिधि मात्र सोधेर नहुँदो रहेछ, त्यसको लागि जनताले अपनत्व ग्रहण गरिदिनुपर्ने रहेछ त्यो कार्यक्रमलाई कि यहाँ यस्तो खालको चिज आइदियो भने हामी समर्थन गर्छौँ भन्ने खालको कुरा भएन भने कुनै पनि कुरा माथिबाट लादिँदाखेरि समस्या हुन्छ। म तपाईँलाई अघि भने त्यसले हामी अहिले टोल बाई छलफलको चरणमा छौँ। त्यहाँ अहिले 7 टोलमा मैले छलफल चलाएको छु। त्यो 5 टोल समिति वार्ड नम्बर 1 पर्छ,
दुईवटा टोल समिति वार्ड नम्बर दुईमा पर्छ, त्यो पुरानो बस्ती बजारको। यसले गर्दा त्यहाँका आम मान्छेहरूलाई, आम बासिन्दालाई हामीले यो कुरामा छलफलमा सहभागी गराइरहेका छौँ। त्यहाँ सडकको अवस्था कस्तो बनाउने, त्यहाँको बिजुलीको अवस्था कस्तो बनाउने, त्यहाँको ढललाई कस्तो बनाउने, सुरक्षा हिसाबले आइटीले अहिले सिसिटिभी क्यामेरासहित जडानसहित सुरक्षाको हिसाबले त्यहाँ दिने र पर्यटकहरूलाई आम त्यहाँ जाने भित्राउने र जेतगढी किल्ला हाम्रो आज तपाईँहरू म नेपाली भनेर जुन गर्वका साथ कुरा गरिरहेको छौँ, आज त्यही जेतगढी किल्लामा हाम्रा अग्रज हाम्रा पुर्खाहरूले त्यहाँ ब्रिटिस साम्राज्यलाई नहराएको भए आज तपाईँहरू मैले नेपाली भनेर यो भाषामा यसरी कुरा गर्न सक्ने अवस्था थिएन। त्यो कुरालाई हिजो ब्रिटिसहरूले हारेको ठाउँ देखाउनको लागि अब हिजो त्यहाँ बस्ने बासिन्दाले त्यो कुराको महत्त्व बुझेनन् होला। आज हामी बिस्तारै त्यो कुरालाई उजागर गर्दैछौँ र त्यो विषयमा हामी सम्बन्धित पक्षसम्म छलफल गर्छौँ र आज तपाईँको टेलिभिजन मार्फत म तपाईँ आम दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु, दुई बजी आज जितगढी किल्लाको बृहत्तर गुरु योजनाको लागि कसरी जान सकिन्छ भनेर यहाँका सरकारवाला आम चासो राख्ने सङ्घ संस्था सबै बुद्धिजीवीलाई बोलाएर छलफल गर्दैछौँ। यो कुरा पनि तपाईँमा राख्दै मैले यसरी चाहिँ यो बजारको विकास तपाईँले अघि भन्दै त्यहाँ सामान्य रूपमा हिजोको चाहिँ अलि साँगुरा गल्लीहरू छन्, साँगुरा ठाउँहरू छन्, यसलाई अलि फराकिलो गरेर कसरी लान सकिन्छ भन्ने खालको कुरामा चिन्तित भएर अब टोल संस्थाहरू छलफलमा लाग्नु भएको छ। यो कुरा फेरि ठ्याक्कै मैले अहिले भनेर भोलि नै जादुका भरमा चेन्ज हुने छैन। तपाईँलाई एउटा कुरा बताउँ, 17 सालमा कालीगण्डकी डाइभर्सनको कुरा उठेको थियो र आज बल्ल त्यो चर्चाको परिचर्चाको अलिक शिखरमा पुगेको छ। यसै गरी आज मैले जितगढी किल्लासँग जोडेर पुरानो बजारलाई कसरी विकास गर्ने भन्ने कुरा मैले त्यहाँ चाहिँ चर्चाको शिखरमा लिएर गएको छु र यो कुराले मूर्त रूप लिन वा कार्यान्वयन पक्षमा जानको लागि 15 वर्ष लाग्ला, 20 वर्ष लाग्ला वा हाम्रो कार्यकाल पछाडि तुरन्त पनि हुनसक्ला, उहाँ यहाँ जनतामा निर्भर गर्ने कुरा उहाँले कसरी दिनुहुन्छ भन्ने कुरा हो। जस्तै वास्तवमा एउटा पुरानो बुटवल, एउटा पहिचान र परिचय बोकेको बुटवल, त्यसलाई आधुनिक सहरमा परिणत गर्दाखेरि पुरानो जुन हाम्रो याद र सम्झना छ नि त्यो विलीन हुने त होइन। म तपाईँलाई के भन्छु भने मैले नयाँ बजार नयाँ व्यवस्थापनका साथ गर्ने हो, त्यहाँको सबै घरहरू पुराना ढङ्गले बनाउने हो, त्यहाँको बाटाघाटालाई ढुङ्गाले छापेर पुरानै जुन हिजो हाम्रा चाहिँ अरू बस्तीहरू छन् त, अहिले बन्दीपुरका कुरा गरौँ, भक्तपुरको कुरा गरौँ, यस्तो खालको हेरिटेज मार्केट वा ऐतिहासिक सहर पुरातात्विक सहरको रूपमा विकास गर्ने, त्यहाँ जाँदाखेरि मान्छे पैदल जानुपर्छ, त्यहाँका घरका डिजाइन अगाडिका मोडाहरू पुराना डिजाइनका हुने गर्छन्, भित्र आधुनिक होला, यो छलफलको चरणमा छ र त्यहाँको ढलमा चाहिँ सबै कुरा मिसाइदिएर त्यहाँ बायोग्यास उत्पादन गरेर त्यो ग्यासलाई प्रत्येक घर घर लाने यो सम्भावना छ र यसलाई यदि जनताले साँच्चै साथ दियो भने चाँडै हुनसक्छ, जति चाँडै साथ दिनुहुन्छ उहाँहरूले त्यति चाँडै यो कार्य अत्यन्त सम्भावना बोकेका स्थलहरू ठाउँहरू विषयहरू हामीसँग रहन्छ, त्यो प्रत्येक नेपालीलाई थाहा छ। तर हामी जसरी भन्न सजिलै भन्छौँ नि महेन्द्रजी, हजुर, कार्यान्वयन पक्ष त्यति सशक्त बन्दैन, यसको मूल कारण के हो? यसको मूल कारण तपाईँलाई एक शब्दमा भनौँ, हामी नीति निर्माण गर्ने तहमा छौँ, कार्यान्वयन गर्ने तहमा कर्मचारी हुनुहुन्छ, यी दुईवटा कुरालाई सहयोग गर्ने तहमा जनता हुनुहुन्छ। तपाईँ पूर्वी देशहरू वा युरोप देशहरू वा विकसित मुलुकहरूको कुरा गर्नुहुन्छ भने त्यहाँका जनताले साथ नदिएको भए आज त्यो देश त्यहाँ पुग्ने थिएन। यदि साँच्चै तपाईँले भनेको कुरामा यहाँका जनताले साथ दिन्छन् भने कुनै पनि पूर्वाग्रह बिना म यो गर्न त्याग गर्न तयार छु र मेरो लागि राज्यले यो कुरा चाहिँ सोधिदियोस् भन्ने खालको कुरा लिन्छ भने यो कुरा गर्न सम्भव छ, मैले पुरा सम्भव देखेको छु। यसमा लगानीकर्ता पनि छ, हामी निर्णय गर्ने मान्छे हौँ, हामी निर्णयको चाहिँ निर्णय कुरा दिन्छौँ, कार्यान्वयन कर्मचारी तहबाट हुन्छ, यसको साथ र सहयोग जनताबाट भयो भने यो अवश्य पुरा हुन्छ, यसको लागि जनताको साथ एकदम जरुरी छ। एउटा प्रसङ्ग, नेपालमा अहिले धमाधम खुला दिशामुक्त क्षेत्र जिल्ला ठाउँ भनेर घोषणा गर्ने प्रचलन बढिरहेछ, तर काहीँ न कहाँ कतै खुला दिशाका उदाहरणहरू हामी देख्ने गर्छौँ। विशेष गरी एक नम्बर वार्डलाई सुव्यवस्थित गर्नका निम्ति यहाँले के गर्नुभएको छ? अहिले त्यहाँको सुव्यवस्थित गर्नको लागि सर्वप्रथम त हामी निर्वाचित भए पछाडि हिजो त्यो बस्ती तपाईँलाई थाहा छ, त्यहाँ हामी विभिन्न जात जातिका बस्ती छ। मैले अघि नै भने त्यहाँ कसोदन परिवारलाई लिएर आएर बस्ती त्यहाँको बजार विकास सुरु गरेको, ती साथीहरू आज त्यहाँ हुनुहुन्छ। अनि माथि मुहान धमिलो गरेर तल सङ्लो खोज्न हामी सक्दैनौँ, अर्थात् हिजोको परम्परा
को एउटा खालको संरचनाबाट हामी आइरहेका छौँ त्यो यदि चाँडै चेन्ज हुन्छ भन्ने छैन तर पनि तथापि मैले अहिले चाहिँ त्यहाँ तपाईँले बाटोमा जुन चाहिँ खालको खाना फाल्ने हाम्रो प्रचलन थियो अहिले 60% रोकिएको छ करिब करिब 60% रोकिएको छ 40% बाँकी नै छ अझ 40% बाँकी नै छ त्यहाँ यसो गर्दा मैले जरिवाना पनि लगाएको छु र त्यो जरिवाना सम्बन्धित तोल संस्थालाई दिने गर्छु र उहाँको अध्यक्षलाई ल्याएर मैले एग्रिमेन्ट गराउँछु मैले अहिले नोमिनियम जरिवाना गराउँछु भोलि भेट्यो भने म त्योरै अरू ठुलो जरिवाना गर्ने उसलाई सेवा सुविधा रोका गर्ने सम्बन्ध गरेर अहिले पारी बुटोल जाँदाखेरि तपाईँले नाक छोप्नुपर्ने अवस्था छैन हिजो बुटोलको फोरो तपाईँले भन्न खोज्नु भएको त्यो कुरा अहिले त्यति धेरै छैन 40% कहीँ कथापि छ त्यहाँ अझ पनि छ म पुरा गर्न सकेँ भन्ने होइन म जननिर्वाचित भइसकेपछि यो कुरामा म राति 11 बजेसम्म घुमेर मैले त्यो पक्रिएर वडामा ल्याएर उहाँलाई दण्ड जरिवाना गरेर गर्दाखेरि अहिले पारी बुटोल जान लायक छ सफाका हिसाबले यो कुरा छ अझ गर्न बाँकी छ यो होइन कि मैले सम्पूर्ण कुरा गरेँ भनेको होइन अझ गर्न बाँकी नै छ अहिले वास्तवमा शिक्षा र स्वास्थ्य हेर्ने अधिकार स्थानीय तहलाई छ विशेष गरी यहाँको वार्डमा मस्जिद पनि छ मात्र अरू मात्र होइन के गर्नुभएको छ व्यवस्थित ढङ्गबाट अगाडि लैजानको लागि अहिले नगर शिक्षा समिति वडा शिक्षा समिति भन्ने छ यो साँचो कुरा हो अहिले मस्जिदको लागि ₹10 लाख बजेट विनियोजन भएको छ त्यो मस्जिदलाई व्यवस्थापन गर्न त्यहाँकै साथीहरूको अगुवाईमा तपाईँहरूले अब 10 लाख विनियोजन गरिएको छ यसले तपाईँले के गर्ने हो र तपाईँहरूको त्यहाँको मदरसालाई कसरी चलाउने हो भन्ने खालको योजना त्यहीँको सञ्चालक समितिले दिएको छ हामीले उहाँहरूकै निर्णयबाट वडा शिक्षा समितिले त्यसलाई अनुमोदन गर्छ उहाँहरूले ल्याएको कुरालाई र उहाँहरूकै अगुवाईमा सबै कुरा हामी लैजानु पर्छ सँगसँगै शिक्षाको सवालमा पनि त्यहाँ भएका स्कुलहरू 2 सरकारी स्कुल छन् जुन यो नेपाल बुटोलको सवालमा रूपन्देहीको सवालमा पुरानो छ 2008 सालमा स्थापित हो सम्भवतः यो पश्चिमाञ्चलमा वा हाम्रो यो चाहिँ लुम्बिनी अञ्चलमा दोस्रो हो पाल्पामा सायद योभन्दा पुरानो छ यो दोस्रो त्यो स्कुलको पनि अवस्था जीर्ण भएको कारण हामी त्यसलाई कसरी सुधार्न सकिन्छ भन्ने कुरामा चिन्तित छौँ छलफलका लागि लागेको छौँ त्यहाँका बच्चाहरू जो पढ्ने बच्चाहरू छन् त्यसलाई कसरी त्यहाँ बच्चाहरूलाई राम्रो शिक्षा दिन सकिन्छ वा कसरी अर्को चिजमा पाटोमा ढाल्न सकिन्छ भन्ने कुरामा पनि हामीले वडा शिक्षा समितिले कुनै पनि कुरा लाद्ने गर्दैनौँ उहाँहरूले ल्याएको निर्णयलाई नै हामीले चाहिँ छलफल गरेर अनुमोदन गरेर अगाडि बढ्ने योजना छ र त्यसमा बजेट पनि व्यवस्था गरिएको छ विशेष गरी पर्यटनको दृष्टिकोणले अब्बल वार्डको रूपमा अब विकसित हुँदैछ जहाँ जितगढी किल्ला पनि सँगै छ के छ जितगढीबाट तपाईँहरू कुन ढङ्गबाट लाँदाखेरि के अपेक्षा गर्नुभएको छ मैले अलिकता अघि पनि भने जितगढी किल्ला हामी विश्व विजेता साम्राज्यवाद ब्रिटिसलाई हराएको ठाउँ हो आज हामी त्यो ठाउँलाई क्यास गर्न नसक्ने कारणले त्यो ओझेलमा परेको छ अब हामीले त्यहाँ त्यसलाई आज यही तपाईँले इन्टरभ्यू लिइरहँदा अब 2 बजे हामीले एउटा छलफल राखेको छौँ मैले तपाईँलाई भने त्यो छलफलबाट निस्केको निष्कर्षसहित अब हामी त्यहाँ हिजो हाम्रा अग्रज पुर्खाहरू कर्णेल उदयसिंह थापाले कसरी लडाइँ लडेको थियो र कसरी ब्रिटिसहरूलाई हराएको थियो कनकनगर निधि तिवारीले त्यहाँ गएर जुन कुरा दिएको थियो त्यसको बावजुद हामीलाई चाहिँ जितेको ठाउँ अब हामी यसरी जितेको भने हामी आउने पर्यटक वा हाम्रो सन्ततिहरूलाई सबै कुरा देखाउने गरी अब त्यहाँ पर्यटकहरू भोलि कोही जान्छ भने जितगढी किल्ला यस्तो थियो यसरी लडाइँ लडेको रहेछ भन्ने कुरा झलक हामी देखाउने गरी डकुमेन्ट्री देखाउने गरी त्यहाँ एउटा चाहिँ डकुमेन्ट्री हल बनाउँछौँ थिएटर हल बनाउँछौँ र पैसा उहाँहरूसँग केही शुल्क लिएर अब त्यसको प्रचार प्रसार र त्यहाँ भएका कुराहरू जितगढी कति लामो थियो यसको तथ्याङ्क अहिले ब्रिटिस लाइब्रेरीमा छ भन्ने हामीले पाइरहेको छौँ हर्सनद्वारा लिखित त्यो किताब छ त्यहाँ हामी आधिकारिक रूपमा त्यहाँ गयौँ भने त्यसको लम्बाइ चौडाइ कति फैलेको थियो त्यहाँ सुरुङ छ भन्ने कुरा छ यी सबै कुरा खोल्यौँ भने हामीले बुटोललाई पर्यटकको रूपमा एकदम सम्भावना बोकेको छ र हामी धेरैभन्दा धेरै पर्यटक भित्राउने योजनामा छौँ त्यहाँ अब कतिपय वार्डहरू महेन्द्रजी गुनासो गर्छन् राम्रो बजेट अभावको कारणले हामी काम गर्न पाइएन भनेर के छ नगरपालिकाले कतिको सपोर्ट गरेका छ उपमहानगरपालिकाले यथार्थ तपाईँसँग म त्यहाँका बासिन्दालाई राहत हुने गरी प्रश्न गर्दैछु यसमा बुटोल उपमहानगरपालिकाले बजेट विनियोजन गर्दा 4 कुरालाई त्यहाँ चाहिँ फोकस गरेको छ त्यो बजेटको सिलिङ तोक्दा त्यसको भूगोल त्यसको विकासको अवस्था त्यहाँको राजस्वको अवस्था र त्यहाँको जनसहभागिताको अवस्था लगायतका अरू पनि कुरालाई चाहिँ मध्यनजर गरेर बजेट विनियोजन गरेको छ हामीले विनियोजन गरेको बजेट यसरी चाहिँ तथ्यमा आधारित भएर हामीले बजेट विनियोजन गरेका छौँ
हुन त यहाँ हामीलाई अहिले बुटवल नगरपालिकाको सम्पूर्ण बजेट एउटै वडालाई खनाए भने पनि पुग्नेवाला त छैन तर त्यसलाई क्रमागत रूपमा उहाँहरूलाई दिएको बजेट ठाउँ अनुसार उहाँहरूको भूगोल अनुसार सम्भावना अनुसार चाहिँ बजेट विनियोजन गरेको छ यसमा म पनि कम बजेट त मका पनि परेकै छ नि एक करोडभन्दा बढी बजेट तपाईँको वार्ड नम्बर एघारमा परेको छ मका 42 लाख परेको छ यो अलिकता जनसङ्ख्याको आधार पनि लिएको छ त्यहाँ कति जनसङ्ख्या बस्छन् कस्तो कस्तो कुरा छ यसले गर्दाखेरि मान्छेलाई स्वाभाविक रूपमा मानिस हामी चाहिँ गुनासो गर्ने जातै हौँ जति दिए पनि हामीलाई पुग्दैन यो त स्वयंसिद्ध जसरी छुट्याउनु पर्ने हो नगरपालिका छुट्यायो भन्ने यहाँको तर्क एकदम छुट्याएको छ बजेट छुट्याएको छ त्यो कार्यक्रम मागको आधारमा गर्ने हो र थप नगरले पनि उसलाई चाहिँ महत्त्व दिएर नगरको छुट्टै बजेट नगर बजेट भन्ने छ फेरि वडा बजेट हुन्छ नगर स्तरीय बजेट भन्ने हुन्छ त्यसबाट पनि पारेको छ अहिले प्रदेश सरकारले दिएको छ केन्द्र सरकारले दिएको छ यसले गर्दाखेरि तहगत बजेटको रूपमा चाहिँ गएको छ अब ठ्याक्कै कसैको घरको अगाडि नपरेको होला त्यो एउटा खालको कुरा होला त्यो गर्दा त्यहीँको उपभोक्ताहरूसँग छलफल गरेर प्रायोरिटीको आधारमा आज कहाँ सबभन्दा बढी समस्या हो कहाँ दिनुपर्छ भनेर चाहिँ उहाँहरूसँग सल्लाह गरिन्छ र त्यसको आधारमा वडा अध्यक्षज्यूले त्यहाँ बजेट चाहिँ विनियोजन गर्नुभएको छ त्यही अनुसार अगाडि बढिन्छ हजुर के छ अब त्यहाँका मानिसहरूको जीवनस्तर उकास्नका निम्ति अथवा स्तर उन्नतिका निम्ति वार्ड कार्यालयले के सोचिरहेछ अहिले हामीले यो वर्ष युवा इलम भनेर मेयर युवा इलम भनेर 500 युवाहरूलाई स्वरोजगार गराउने कार्यक्रम अगाडि सारेका छौँ तपाईँलाई थाहा छ एउटा डक्टरले महिनामा कति कमाउला 2 लाख वा 5 लाख एउटा इन्जिनियरले नि कमाउला तर एकजना घर बनाउने मिस्त्रीले पनि लघु लघु त्यति नै पैसा कमाउन सक्छ एउटा प्लम्बरले पनि कमाउन सक्छ एउटा इलेक्ट्रिसियनले पनि कमाउन सक्छ तर समाजले हेर्ने दृष्टिकोण डक्टर भन्ने बित्तिकै उसले 50,000 कमाए पनि उसको सम्मान फरक छ इन्जिनियरले कमायो भने उसको सम्मान फरक तर त्यही प्लम्बरले पैसा बढी कमाउँदा पनि हामीले हामीरै छोरा किन्नु नहोस् तपाईँकै छोरा किन्नुहोस् यो प्लम्बर भनेर तपाईँको छोराले के गरेछ भनेर कसरी सोध्यो प्लम्बर गरेछ अनि बिस्तारै भन्छ भने मेरो छोराले 50,000 कमाउने डक्टर मेरो छोरा डक्टर भएछ भने छाती फुल्लाहरू तर मेरो छोरा प्लम्बर भएको छ यति पैसा कमाएछौँ भन्ने खालको चाहिँ रोजगारीका साथ बुटवल नगरपालिकाले अब सबै युवाहरूलाई इलम दिने उहाँहरूको इच्छाअनुसार 8 लास फेल भयो भन्दैमा त्यो मान्छे समग्र रूपमा असफल भन्न मिल्दैन यहाँ धेरै धेरै सफल मान्छेहरूको इतिहास हेर्यो भने असफल मान्छे वा धेरै नपढेका मान्छेहरू पनि सफल भएका छन् यो इतिहास हाम्रो सामु छ देश विदेशका धेरै इतिहास हेर्नु यस्तो पनि छ तर उसको इन्ट्रेस्ट के हो उसले के कुरामा चाहना गरेको छ त्यो कुरा बुझेर उसलाई त्यहाँ इम्प्लिमेन्ट गरिदियौँ भने हामी त्यो यो बुटोललाई समृद्ध बनाउन सक्छौँ भन्ने योजनाका साथ अहिले 500 युवा मागियो तर हामीसँग यस्तो खालको कुरा नबुझेर उसलाई तत्काल जागिर बरु 5,000 जागिर खोज्छ उसले 2 महिना 4 महिना उसले तालिम लिएर ऊ स्वरोजगार बन्ने कुरामा कुरा नबुझेका कारण चाहिँ अहिले थोरै साथीहरू आउनुभएको छ अहिले 350 युवाहरूले रोजगारी का लागि वा तालिमका लागि काम गरिरहनु भएको छ भोलि उहाँहरू स्वरोजगार भएर आउनुभएपछि भोलि यसको सङ्ख्या वृद्धि हुनेछ र यसरी समृद्ध नगर र सुखी नगरवासी बनाउने कल्पना हामी अगाडि बढ्छौँ त्यो सबै वार्डवासी ज जसले त्यो तालिम लिन चाहे निशुल्क वार्ड कार्यालय सिकाइरहेछ एकदम स्वरोजगार बनाउनको लागि एकदम के छ यसलाई तपाईँहरू जनचेतना जगाउँदै यसले प्रभाव पर्छ भन्ने किसिमबाट लैजानु भएको छ कि यतिकै आह्वान गर्नुभएको छ हामीले एकदम यो चाहिँ तथ्यमूलक ढङ्गमा बसेर हामीले सोच्यौँ हामीले किन विदेश जाने युवाहरूलाई यहाँ नरोक्ने हामी यहीँ पैसा छ आज तपाईँलाई एउटा कुरा बताउँ यहाँ टायर लगाउने हाम्रा नेपाली दाजुभाइहरू छैन राम्रो चाहिँ यो चाहिँ पेरिस लगाउने हाम्रो नेपाली दाजुभाइ छैन राम्रो घर बनाउने हाम्रो छड तपाईँको घर बनाउँदिनुहुन्छ छड सर्टिङ गर्नु पऱ्यो भने हामीले विदेशी वा हाम्रो छिमेकी मुलुक भारतको चाहिँ साथीहरूले त्यहाँ चाहिँ छडको काम गर्नुभएको छ तर हाम्रो नेपाली साथीहरूले गर्नुभएको छैन यसले गर्दा त्यस्तो काममा पैसा छ यही सम्भावना छ यो कुरा तपाईँ गर्नुहोस् भन्ने सूचनाका साथ वा त्यस्ता कुरा जनचेतनाको कुराका साथ हामी बुटवल नगरपालिका प्रत्येक वडाका साथीहरूले यो कुरा हामी भनिरहेका छौँ तथापि हामी ती युवाहरूलाई सबै कुरा बुझाउन नसकेको अवस्था हुँदा भोलि यो कुरा उहाँहरूले बिस्तारै बुझ्नुहुनेछ र अब यहाँ यही नेपालमा स्वरोजगार छ पैसा यहीँ छ भन्ने खालका कुराले हामी इलेक्ट्रिसियन उत्पादन गर्दैछौँ एसी बनाउने मान्छे उत्पादन गर्दैछौँ हामी सोलारका मान्छे उत्पादन गर्दैछौँ हामी जेसिबी बनाउनको लागि हामी यहीँ टेक्निसियन उत्पादन गर्दैछौँ र हामी राम्रा कुकहरू पनि उत्पादन गर्नको लागि यहीँ तालिम दिइरहेछौँ भने हामी बुटिकका तालिम दिएछौँ वा फेसन डिजाइनरका तालिम दिएछौँ हामी वेल्डिङ गर्ने तपाईँलाई थाहा हुनुपर्छ बिटिआईको वेल्डरहरू नेपाल संसारमै राम्रो वेल्डर हो
यहाँ वेल्डिङ गर्ने भनेर त्यति गर्दा वेल्डिङ गर्दा एक्सरे गरेर हेर्ने चलन छ त्यस्तो त्यस्तो चीज पनि हामी यहाँबाट उत्पादन गर्न सक्छौँ भनेर हामी त्यो आशा विश्वासका साथ हामी अगाडि बढेको छौँ यो मानेमा बुटवल नगरपालिकाको प्रमुखज्यू बढी चिन्तित हुनुहुन्छ र यसलाई कसरी समृद्ध बनाउन सकिन्छ यो कुरा कसरी हाम्रा छोरा नातिलाई वा हाम्रा भाइ बजारलाई कसरी सिकाउन सकिन्छ भनेर प्रत्येक वडा अध्यक्षलाई बोलाएर यो कुरा गर्ने गर्नुहुन्छ र हामी त्यही कुरा लिएर टोल टोलमा गएर छलफल गरेर यसरी चाहिँ हामी काम अगाडि बढिरहेका छौँ के छ अब अहिलेसम्म जे जति काम भए हिजो जनप्रतिनिधि नहुँदा र हुँदा तात्विक रूपमा भिन्नता छ हामी प्रत्येक वार्डको स्थलगत रिपोर्टिङ पनि गरिरहेका छौँ अब यो यो गर्न पाएदेखि एउटा नमुना वार्डको रूपमा यो विकसित हुन सक्थ्यो भन्ने केही छ हामीले सिंहदरबारको अधिकार घर घरमा भन्ने खालको जुन नारा छ त्यो नाराका साथ हामीले जनतालाई अब काम गर्दा तपाईँको काम किन हुँदैन र तपाईँको काम कति दिनमा हुन्छ भन्ने सूचनाका साथ हामी नागरिक बडापत्र सिटिजन चार्टरसहित हामीले सेवा दिइरहेका छौँ र हिजोको अवस्थामा कर्मचारी हुँदा उहाँहरूले भोग्नु परेको पीडा हामी जनप्रतिनिधिले आफै उभिएर आफ्नै संलग्नतामा उहाँलाई प्रत्यक्ष रूपमा लिएर हामी काम गरेर यसरी उहाँहरूलाई राहत दिने कार्यक्रममा अगाडि बढेको छौँ र यो काममा हामीलाई चाहिँ कमसेकम हामी पनि कुनै एउटा त्यस्तो खालको ठ्याक्कै हामीले भनेको कुरा वा भगवान् जस्तो होइनौँ हामी पनि मानव हौँ हामीमा पनि केही कमी कमजोरी मैले देखेको कुरा मेरो लागि ठिक हुनसक्छ तर समग्रलाई बेठिक हुनसक्छ त्यो कुरा मलाई औँलाइदिनु भयो भने मैले त्यो सच्याउने मौका पाउँछु मलाई क्रिटिसाइज भन्दा पनि मलाई त्यसको सुझाव भयो भने म त्यो कुरालाई सच्याएर ए यहाँनिर मैले गल्ती गरिरहेको छु भन्ने तर मैले गरेको कुरा मेरो लागि ठिक हुनसक्छ तर त्यो कुरा अर्कोलाई बेठिक हुनसक्छ यसरी गरिदिनु भयो भने हामी उहाँहरूलाई दिएको सेवा घर घर गएर छिटोभन्दा छिटो उहाँहरूले हिजो जुन खालको झन्झट वा झमेला बेहोर्नु भएको थियो त्यो नपरोस् भन्नको लागि हामी यसरी दत्तचित्त भएर लागेका छौँ त्यसमा थप नागरिकको चाहिँ सहयोग भयो भने हामी अवश्य पनि तपाईँले भन्नुभयो चाहिँ हामी नागरिकलाई एकदम छिटो छरिटो र राम्रो सेवा दिन सक्छौँ र सफल हुन सक्छौँ के छ सिंहदरबारको अधिकार गाउँसम्म तहसम्म भन्ने शब्द तपाईँले जुन पटकपटक प्रयोग गर्नुभयो नि अधिकार सम्पन्न हुनुहुन्छ हामीलाई अहिले तपाईँले देख्नुहुन्छ मैले भन्दै पर्दा वडा अध्यक्षलाई यति धेरै काम दिनुभएको छ अहिले हामी कार्यालयमा 10 बजे तपाईँसँग बसिरहेको छु मेरो कार्यालयमा कति सेवा गरेर आएर बस्नुभएको होला होइन मैले त्यहाँ कार्यभाग दिएर त आएको छैन तर उहाँहरूलाई हामीले अन द स्पोट हामीले सेवा दिइरहेका छौँ उहाँहरूलाई कुनै झन्झट नदिकन त्यस्तो पऱ्यो भने म आफैले सबै कुरा गर्ने गरी सेवा गराएलाई आफैले राखेर सबै कुरा सम्झाएर तपाईँको यो यो डकुमेन्ट पुगेन यो यो डकुमेन्ट यस्तो भयो यसले गर्दा यस्तो हुन्छ भन्ने खालले मैले चाहिँ नि हाम्रो वडा अध्यक्षज्यूहरूले सबैले विशेष गरी यसरी सुझावका साथ गर्नुभएको छ र मैले अघि भने तपाईँलाई हामीले घर घर गएर नागरिकहरूलाई चाहिँ स्वास्थ्य उपचार दिइरहेका छौँ हामीले घर घर गएर सामाजिक सुरक्षा भत्ता वितरण गरेको छौँ अनि हाम्रो उपमेयर सुत्केरी भेटघाट कार्यक्रम भन्ने छ हामी सुत्केरी भएका महिलाहरूलाई पनि हामीले उहाँहरूको स्वास्थ्य उपचारका लागिदेखि अरू कुरा पनि ध्यान दिएका छौँ भने नागरिक तहमा जानुपर्ने कुराहरू हामी सकेसम्म उहाँहरूले झन्झट नबिर्सन अहिले बुटवल नगरपालिका कार्यालय तपाईँले देख्नुहुन्छ त्यहाँ भिडभाड लाग्दैन प्रत्येक काम वडाबाट हुन्छ उहाँहरूले 100 रुपियाँ कर तिर्नको लागि वा 10 रुपियाँ वा 20 रुपियाँ कर तिर्नुपर्छ वा 100 रुपियाँ खर्च गरेर नगरपालिका पुग्नु पर्थ्यो त्यो अब त्यो आजको दिनमा त्यो कुरा छैन आजको दिनमा उहाँहरूले आफ्नै घरको अगाडिको वडा कार्यालयबाट त्यो सबै सेवा पाउनुहुन्छ उहाँहरूलाई सबै सेवा वडाबाट दिएको छ हामीले र अहिले हाम्रो नगर प्रमुख उपप्रमुखज्यूहरू भिजन बनाउन नगर कस्तो बनाउने भन्ने भिजन गर्न फ्री हुनुहुन्छ किन नत्र उहाँहरूलाई हिजो यो प्रेसरहरू थियो आज उहाँ यसरी चाहिँ अन्य कुरामा भिजन बनाउनु पर्छ हामी वडा अध्यक्षले तल बसेर यसरी काम गरेछौँ र यो नगर समृद्ध बनाउनलाई हामी बेला बेलामा नगर प्रमुखसँग बस्छौँ राय सुझाव दिन्छौँ हामीलाई परेका घटनाहरू उहाँलाई भन्छौँ हामी गाँठो खोक्ने काम गर्छौँ र हामी अगाडि बढिरहेछौँ प्रत्येक वार्डमा सबै मान्छे सम्पन्न छैनन् कतिपय विपन्न परिवार पनि बसोबास गर्छन् आय स्रोतका माध्यमहरू नहुँदाखेरि मानिसहरू छटपटाइरहेका छन् तिनीहरूलाई तपाईँ पुस अफ कसरी गर्नुभएको छ हामी उहाँहरूलाई चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्ने क्रममा कृषिमा काम गर्नुहोस् उहाँहरूलाई कृषिको चाहिँ अहिले सुन्नुभयो होला धान धितो राखेर हामीले उहाँहरूलाई चाहिँ लोनको व्यवस्था गरेछौँ किसानको धान धितो राखेर बुटवल नगरपालिकाले लोनको व्यवस्था गर्यो र त्यो धान बिक्री भएपछि त्यो लोन तिर्न पाउनुहुन्छ उहाँहरूले यस्तै गरी अन्य कार्यक्रम कृषि कार्यक्रमहरूमा पनि उहाँहरूले प्रोजेक्ट लिएर आउनु पनि बुटवल नगरपालिका सहकारी गर्छ
अनि नागरिक सचेतना केन्द्रको आधारमा उहाँहरूलाई तलबाट तालिमका व्यवस्थाका सहित उहाँहरूले आफूले माग गरेको तालिम सहित उहाँहरूले काम गर्नुभएको छ र ती विपन्न वर्गलाई हामीले टार्गेट गरेर फोकस गरेर के कार्यक्रमहरू नितान्त त्यही जाने गरी त्यसरी पनि बजेट विनियोजन गरिएको छ। अहिले सामुदायिक वनमा एक वन एक पोखरीको कन्सेप्ट बुटवल नगरपालिकाले लिएको छ अनि त्यहाँ चाहिँ नि हामीले वनभित्र अर्ग्यानिक खेती कसरी गर्न सकिन्छ भनेर वन कार्यालयसँग समन्वय गरेर ती तपाईँले भनेको वर्गका साथीहरूलाई विपन्न वर्गको साथीहरूलाई त्यहाँ हामीले व्यवस्था मिलाइदिएर त्यसको बजार पनि खोजिदिएर वा बजार पनि व्यवस्थापन गरिदिएर हामी गर्ने योजनामा छौँ। त्यस्तो कार्यक्रम त्यस्तो व्यक्तिहरूलाई वडाले खोजिरहेको छ र त्यसरी चाहिँ वडामा उहाँहरू आउनुभयो भने हामी उहाँहरूलाई सहयोग गरिरहेका छौँ। मन्त्रीजी, अब हामीसँग धेरै समय पनि छैन, वास्तवमा वार्डको गहिराईसम्म रहेर हामी कुरा गरिरहेका छौँ किनकि यो सुनिसकेपछि आम वार्डवासीले राहत महसुस होस्, किनकि वार्डको काम वार्डमै हुन्छ, हरेक समस्या समाधान हामी गर्दै आएका छौँ यहाँले भन्दै पनि आउनु भएको छ। जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेर्नु भएको छ, हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम, तपाईँ वार्डको एउटा जिम्मेवार नागरिक जनप्रतिनिधि भएको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ? म सर्वप्रथम त यो बुटवल हामीले जनप्रतिनिधि तपाईँ उहाँ जसले यो बुद्ध टेलिभिजन अहिले हेर्न बस्नु भएको छ र त्यो दर्शक श्रोताहरूले हामीलाई दिए निर्वाचित गरेर पठाइसकेपछि अब हाम्रो जिम्मेवारी सकियो भनेर नबस्दिनुहोस्। निर्वाचित जनप्रतिनिधि पनि कुनै भगवान् होइनन् कि तपाईँलाई के गर्न लाग्नुपर्छ, तपाईँले के भन्न लाग्नुपर्छ भने ठ्याक्कै बुझ्दैनन्। मैले अघि पनि भने यो बुटवललाई समृद्ध बुटवल बनाउने, सुन्दर बुटवल बनाउने, हराभरा बुटवल बनाउने र यहाँका नागरिकलाई सम्पन्न बनाउने, सुखी बनाउने काममा यहाँको नागरिकको पनि दायित्व छ, तपाईँहरूको पनि दायित्व छ। त्यसको लागि मैले के गर्नुपर्छ वा हाम्रो जनप्रतिनिधि के गर्नुपर्छ, तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूलाई त्यो काममा नीति बनाएर दिन्छौँ र इम्प्लिमेन्टको तहमा जान्छौँ। यसो गऱ्यो भने नागरिक र चाहिने यो जनप्रतिनिधि बिचमा राम्रो सुमधुर सम्बन्ध अगाडि बढ्यो भने यो बुटवलका सम्पूर्ण नागरिक अवश्य समृद्ध हुनेछन् र यो बुटवल सुन्दर हुनेछ। यसका लागि हातेमालोको जरुरी छ र हामीलाई सुझावको जरुरी छ। हामी यो कुरा भयो भने तपाईँ बुद्ध टेलिभिजन हेरेर जुन बस्नु भएको छ उहाँहरू सबैले यो कुरालाई मनन गर्नुभयो भने अहिले जति गरेका छौँ यो कम भएका होला, यो स्वीकार्छौँ कम भएको होला, तर त्यहाँ कहाँनिर भएको छ हामीलाई देखाइदिनु भयो भने हामी त्यो बाटो सच्चाएर तपाईँहरूलाई योभन्दा बढी के गर्न सकिन्छ त्यो दिन जनप्रतिनिधि तयार छ। जुन कार्यमा तपाईँ हुनुहुन्छ पूर्ण सफल रहनुहोस्, एउटा गौरव गर्न लायक वार्डको रूपमा विकास गर्नुहोला, जनताका काम सहज र सजिलो ढङ्गबाट गर्नका निम्ति तपाईँ अभिप्रेरित भएर लाग्नुहोस्। यहाँलाई शुभकामना, धन्यवाद, समय दिनु, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बुटवल वार्ड नम्बर एकका वार्ड अध्यक्ष महेन्द्र प्रसाद दिगलसँग। त्यहाँ के विकास निर्माणका कामहरू भएका छन्, जनताको काम कतिको सहज भएको छ र सँगसँगै आगामी योजना के छन्, यी विविध सन्दर्भमा हामीले छलफल गऱ्यौँ र सँगै हामीले अब यसपछि पनि त्यो वार्डमा के कस्ता गतिविधि भएका छन् स्थलगत रिपोर्टिङ गरेर जनताका काम, जनताका पीर मर्कालाई अगाडि बढाउने र त्यो समाधान गर्ने बाटोमा हामी अभिप्रेरित भएर लाग्नेछौँ। यो विशेष कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव, रामा पीथेकस क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।